Bunny Buenos. No thanks. नेपाल हैंडीक्राफ्ट की ओनर यशोधरा जी तपाईको आफ्नै बहिनी हो? मेरो मामाको छोरी हो, तर आफ्नो भन्दा पनि धेरै माथिको। जुवा दास कतिको खेल्नुहुन्छ? ओहो, यो के सोध्नु भएको साहब? हेर्नुहोस् हजुर, जुवा तास जाड रक्सी कन्याहरूबाट प्लिज म त एकदमै टाढा छु हजुर। 68 साल बैशाख 10 गते अन्ना कसिनोमा छापा मार्दा थुप्रै नेपालीहरू समाते, र ती समातेका नेपालीहरू मध्ये तपाईँ पनि एक हुनुहुन्थ्यो। फेरि असार 9 गते एभरेस्ट कसिनोमा छापा मार्दा थुप्रै नेपालीहरू त्यहाँ पनि समाते, र तपाईँको ब्याड लक, ती समातेका नेपालीहरू मध्ये एक तपाईँ पनि हुनुहुन्थ्यो। कसिनोमा छापा मारेको भोलिपल्ट अखबारमा निस्केका यी तस्विरहरू तपाईँकै। हेर्नुहोस्, तपाईँ आउट अफ ट्र्याक जान्दै हुनुहुन्छ। 2065 सालमा तपाईँले म्यान पावरको बिजनेस पनि गर्नुभएछ। तपाईँले के भन्न खोजिरहेको? वाइ आर यु डिगिङ अबाउट द पास्ट? हरेक मान्छेको विगतसँग वर्तमान जोडिएको हुन्छ। कोरिया पठाउँछु भनेर तपाईँले सर्वसाधारणसँग 12,95,30,321 रुपियाँ उठाउनु भएछ। पैसा त उठाउनु भयो तर मान्छे पठाउनु भएन। तपाईँ जान सक्नुहुन्छ। भीष्म रेग्मीको एक्लै छोरी तपाईँ? हजुर सर। यो दिनलाई चिना कति भयो? त्यस्तै 8-9 महिना भयो सर। कसरी चिन्नु भयो? फेसबुकमा। फेसबुक? फेसबुक यानि कि सामाजिक सञ्जाल। यसको प्रयोगबाट कतिलाई फाइदा पनि भएको छ र कतिलाई नोक्सान पनि भएको छ। तपाईँले यो दिनको बारेमा साथीहरूबाट थाहा पाएर आफ्नो फेसबुकमा एड गर्नुभयो कि तपाईँलाई उसको बारेमा थाहा थियो र एड गर्नुभयो? उसको नाम मन परेर मैले उसलाई एड गरेकी हो। उसँग फ्रेन्डसिप भएको 7 महिनासम्म पनि मलाई उसको बारेमा केही पनि थाहा थिएन। यदि हजुरलाई विश्वास लाग्दैन भने यो दिनको फेसबुक लगइन गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ हजुरले उसको फोटो र नाम बाहेक अरू केही पनि पाउनुहुन्न। साउन 13 गतेदेखि चैत 12 गतेसम्म तपाईँको मोबाइलमा
र तपाईको घरको नम्बरमा यो दिनले 1407 चोटीसम्म फोन गरेको रहेछ. इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ. यो दिन आउँदैछ भनेर कगजले थाहा थियो मलाई र हरेश मामालाई. अनि सिनेमा हेर्न जाने कुरा हरिशजीलाई थाहा थियो? मामाले नै टिकट बुक गर्नुभएको. हेर्नुहोस्, धेरै प्रश्न गर्यो भनेर अप्ठ्यारो नमानिदिनु होला.